कर्मी मित्रहरू, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको 10औँ राष्ट्रिय महाधिवेशन पश्चात बनेको केन्द्रीय कमिटी 93 सदस्यीय केन्द्रीय कमिटीको पहिलो बैठक आज सम्पन्न भएको छ। हुन त बैठकमा केही एजेन्डाहरू बाँकी रहेको हुनाले आजलाई स्थगित गरी भोलि 11 बजे हामी पुनः बैठक बस्ने गरी उठेका छौँ। तथापि केही निर्णयहरू आज गरिएका छन् जो म तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम हाम्रो बैठकले यो महाधिवेशनको सामान्यतया समीक्षा गरेको छ, बृहत समीक्षा पछि गरिनेछ। आजको बैठकले केही निष्कर्ष निकालेको छ। हाम्रो महाधिवेशन भव्यतापूर्वक सम्पन्न भएको छ, हाम्रा सबै कार्यक्रमहरू अत्यन्त प्रभावकारी ढङ्गले सम्पन्न भएका छन्, समूह छलफलमा हाम्रा प्रतिनिधिहरूले असाध्यै उत्साहपूर्ण र असाध्यै बुद्धिमत्तापूर्ण ढङ्गले छलफल गरेका छन्, महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गरिएको छ, यसका कारणले देशव्यापी रूपमा कार्यकर्ताहरूको बिचमा धेरै ठुलो उत्साह पैदा भएको छ। महाधिवेशनको हलमा सर्वसम्मत भएको घोषणा गर्दा 5-7 मिनट लगातार तालीको गडगडाहटले प्रतिनिधिहरूले हामीलाई स्वागत गर्नुभएको थियो। यो निकै उत्साहको पक्ष देखा परेको थियो र यसै गरी मूलत यो महाधिवेशनले अनेकौँ आशंकाहरूलाई चिर्दै हाम्रो विद्रोहबाट बनेको पार्टीको सम्पूर्ण काम, गतिविधि, क्रियाकलाप र हाम्रा नीतिहरूको अनुमोदन गरेको छ र महाधिवेशन सकिए पश्चात पार्टीलाई अगाडि बढाउन धेरै ठुलो ऊर्जा प्राप्त हुने हाम्रो केन्द्रीय कमिटीको प्रथम बैठकको निष्कर्ष रहेको छ। यो पहिलो निर्णय हो, यो समीक्षा हामीले गऱ्यौँ। दोस्रो हाम्रो निर्णय हो कि अहिलेको अन्तरिम अवस्थामा पदाधिकारीहरू नयाँ चयन भइ नसकेको तर हाम्रा पुराना पार्टीका दैनिक कामहरूलाई पुरानो कमिटीले सञ्चालन गरिरहेका दैनिक कामहरूलाई पुनः सञ्चालन गर्नुपर्ने, यसका ब्याङ्क खाताहरू सञ्चालन गर्नुपर्ने, प्रत्येक दिनका दैनिक कामहरूलाई व्यवस्थापन गर्नको निम्ति आजभन्दा अगाडि जुन जुन जिम्मेवारी ज जसले लिइरहेका थियौँ त्यही त्यही जिम्मेवारीहरू तिनै व्यक्तिहरूलाई अन्तरिम अवस्थाको लागि उहाँहरूले त्यो अधिकार प्रयोग गर्ने गरी निर्णय गरिएको छ। अर्थात् अन्तरिम व्यवस्थाका लागि पुरानो कमिटीमा जो जो व्यक्तिले जुन जुन जिम्मेवारी प्राप्त गर्नुभएको थियो त्यही जिम्मेवारी प्रदान गरिएको छ। कमिटीलाई पूर्णता दिनका लागि हामीले थप छलफल गर्नुपर्ने भएको हुनाले भोलि 11 बजे बैठक बस्नेछौँ। त्यसका केही विधि, केही मापदण्डहरू तयार गरिनेछन् र पदाधिकारीहरूलाई पूर्णता दिनको निम्ति 299 जनाको केन्द्रीय कमिटी गठन भइसकेपछि मात्रै पदाधिकारीलाई पूर्णता दिने भन्ने निष्कर्ष निकालिएको छ। यसको विधि, मापदण्ड आदि सबै विषयमा 299लाई पूर्णता दिने विषयमा खास गरी 206 जना हुन्छन्, तपाईँहरूलाई जानकारी रहोस् कि 93 जना केन्द्रीय कमिटीको सदस्य बनिसकेका छन्। बाँकी 206 जनालाई पूर्णता दिन भोलि हामी यसका विधि मापदण्ड तयार गर्न बैठक बस्नेछौँ। भोलि 11 बजेका लागि तपाईँहरूलाई निम्तो पनि छ। धन्यवाद। हामीले एक दिन बढेर 21 गते सम्पन्न भयो हिजो र महाधिवेशनले नेतृत्व चयनको सन्दर्भमा 3 जना पदाधिकारीहरू, अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल अनि महासचिव घनश्याम भूषाल लगायत 93 जना चाहिँ नि केन्द्रीय कमिटी घोषणा भएको छ र यो त्यो महाधिवेशन हलले यो केन्द्रीय कमिटीलाई हाम्रो विधानले व्यवस्था गरे अनुसारका 299 जनाको केन्द्रीय कमिटी बनाउने टोटलमा, त्यसमा विभिन्न क्लस्टरहरू, महिलाका कुराहरू, युवालाई पनि हामीले 20% राखेका छौँ, त्यस्तै गरिकन चाहिँ नि दलितका कुराहरू, जनजातिका विषय भयो, मजदुर भयो, यो सबै क्षेत्रबाट प्रतिनिधित्व गराएर यो 299 जनाको कमिटीलाई पूर्णता दिने जिम्मेवारी यो कमिटीलाई दिएको छ। आज यसको पहिलो बैठक चाहिँ नि भइरहेको छ र पहिलो बैठकमा हामीले यहाँ केही विषयहरूमा छलफल गऱ्यौँ। महाधिवेशनमा चाहिँ नि आएका सुझावहरूलाई, जुन 4 दस्तावेज पेस भएको थियो, 4 दस्तावेजमा आएका सुझावहरूलाई सम्पादन गर्नको लागि 4 दस्तावेज प्रस्तुत गर्नुहुने पार्टीका हाम्रा पार्टीका अध्यक्ष माधव कुमार नेपाल,
झलनाथ खनाल सम्मानित नेता, त्यस्तै गर्न गरिकन महासचिव घनश्याम भूषाल र बेदुराम भूषाल चारजनाले यो दस्तावेज प्रस्तुत गर्नुभएको थियो। उहाँहरू चारजनाकै एउटा कमिटी बनाएर यसलाई चाहिँ नि सम्पादन गर्ने भन्ने एउटा भएको छ। महासचिव 299 जना चाहिँ नि जुन कमिटीलाई पूर्णता दिनको लागि त्यसलाई कुन विधिबाट जाने भन्ने विषयमा अहिले छलफल भइरहेको छ। मूलत आज हामी यो 3 वटा विषयलाई लिएर छलफल गरेका छौँ, केही निर्णयहरू पनि भइसकेको छ। आज असन्तुष्टिका कुराहरूलाई त अब त्यसलाई विभिन्न ढङ्गबाट त्यो सम्बोधन गर्ने कुराहरू हुन्छ, तर महाधिवेशनले एउटा जुन क्राइटेरिया बनाएको थियो, महाधिवेशनमै उपस्थित नभएका प्रतिनिधिहरू, विदेशमा रहेका चाहिँ नि प्रतिनिधिहरू र चाहिँ नि स्वास्थ्यको कारणले सक्रिय हुन नसकेका चाहिँ नि प्रतिनिधिहरू, नेताहरू, उहाँहरूका सन्दर्भमा चाहिँ नि हिजो घोषणा भएका कमिटीमा नराख्ने भन्ने जुन चाहिँ नि एउटा नीति बनेको थियो, त्यही अनुसारले हिजो चाहिँ नि मूलत पहिलाको कमिटीको पोलिट ब्युरोमा रहेका कमिटीलाई आधार बनाएर हिजो घोषणा भएको छ 93 जनाको। र त्यसमा त्यो क्राइटेरियाभित्र परेका मान्छेहरू जो चाहिँ नि परेका छैनन्, त्यसैले अब कसैले त्यो चाहिँ नि आफ्नो वैयक्तिक खालका गुनासोहरू गर्छन् भने त्यो आफ्नो व्यक्तिगत कुरा भयो। महाधिवेशनका एउटा विधिका कुराहरू हुन्छ, प्रक्रियाका कुराहरू हुन्छ, जो प्रतिनिधि महाधिवेशनमै उपस्थित हुँदैन, महाधिवेशनलाई कुनै चाहिँ नि महत्त्व दिँदैन भने त्यस्तो व्यक्तिहरू फेरि महाधिवेशनले नेतृत्व चुन्ने कुराहरू त त्यो स्वाभाविक रूपमा हुँदैन। त्यसो भएको हुनाले कतिका चाहिँ नि गुनासा र कुनै भ्यालिड चाहिँ नि छैन। अब हामीले हिजो प्रस्त रूपमा भनिसकेका छौँ, एउटा त अहिले हामीले यो सर्वसहमत ढङ्गबाट यो महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ, नेतृत्व चयन गर्नुपर्छ भन्ने आम हाम्रो प्रतिनिधिहरूको सिङ्गो महाधिवेशन हलको भावना थियो, त्यो सुझाव थियो, त्यसलाई चाहिँ नि हामीले अनुसरण गरेर त्यो आत्मसात गरेर यो नेतृत्व चयनका प्रक्रियाहरू अगाडि बढायौँ। त्यो म्यान्डेट चाहिँ नि महाधिवेशन हलले चाहिँ नि दिइसकेको छ र पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई चाहिँ नि एउटा सशक्त ढङ्गबाट अगाडि बढाउने र विद्रोह हामीले जे चाहिँ नि एउटा एजेन्डासहित गरेका थियौँ त्यसलाई चाहिँ नि सार्थक बनाउने भन्ने हिसाबले नै यो 10 औं महाधिवेशनबाट हामीले सर्वसम्मत नेतृत्व चयन गर्ने काम गरेका छौँ। र हामीले संक्षेपमा एउटा हाम्रो समीक्षा पनि के हो भने हाम्रो जुन चाहिँ नि सबै सङ्गठनका चाहिँ नि देशभरिका चाहिँ नि संरचनाहरू र प्रवासमा रहेका संरचनाहरू सबै ठाउँबाट हामीले एकै दिन जुन आषाढ चाहिँ नि मा यो एकै दिनमा चाहिँ नि हामीले प्रतिनिधि चयन गर्ने काम गऱ्यौँ 4 गते। र यो हिसाबले जुन प्रतिनिधिहरूको उपस्थिति र हाम्रो ऱ्याली र सबै पार्टीहरूको सहभागिता यो सबै हिसाबले चाहिँ नि भव्य रूपमा चाहिँ नि सम्पन्न भएको निष्कर्षमा हामी पुगेका छौँ। अब यो महाधिवेशनले हामीले जुन लिएको चाहिँ नि एउटा अब नेपाली समाजको क्रान्तिको कार्यक्रम चाहिँ नि यो नेपाली विशेषताको समाजवाद भनेर हामीले पहिलोपल्ट नेपालको कम्युनिस्ट आन्दोलनमा पारित गरेका छौँ, यसलाई केन्द्रित गरेर हामी यो नेपाली राजनीति को चाहिँ नि विकासका कुराहरू र यसलाई स्थिरता दिने कुराहरू र नेपाललाई एउटा चाहिँ नि समृद्ध बनाउने कुराहरू यो काम चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि जाने कुराहरू हामी चाहिँ नि गर्छौँ। यसको लागि नेकपा एकीकृत समाजवादी एउटा चाहिँ नि आफ्नो कार्यक्रमलाई सक्रियतापूर्वक अगाडि बढाएर यो नेपाली विशेषताको समाजवादको लक्ष्य प्राप्ति गर्ने दिशामा हामी चाहिँ नि अगाडि बढ्छौँ। हस् धन्यवाद। सम्बन्धन भएको छ यो चाहिँ नि यो अपरजट जसरी चाहिँ नि रातारात बनेको छ, यो 2 वटा फरक फरक सिद्धान्त बोकेका फरक फरक मान्यता बोकेका दलहरू जुन मिलेका छन् यसले एउटा चाहिँ नि चरम अवसरवादको चाहिँ नि जुन खालको एउटा स्थिति देखिएको छ, त्यसो भएको हुनाले हामी अहिले यसका चाहिँ नि सबै कुराहरूलाई नजिकबाट चाहिँ नि निहाल्दैछौँ र अहिलेको जुन वर्तमान सरकारमा नै हामी छौँ र यसलाई विधिसम्मत ढङ्गबाट प्रधानमन्त्रीले जुन चाहिँ नि यो विश्वासको मत लिने भनेको छ त्यसमा हामी चाहिँ नि सहभागी हुन्छौँ। उभिन्छौँ हामी नयाँमा, हामीले अहिले चाहिँ नि सहभागी हामीले भने यो चाहिँ नि अवसरवादी चाहिँ नि चरित्र देखियो, दक्षिणपन्थी अवसरवाद चाहिँ नि हावी भएको अवस्था देखियो भनेर हाम्रो चाहिँ निष्कर्ष हस् धन्यवाद।